ल अबको नेक्स्ट टपिक छ हाम्रो इनपुट आउटपुट र इन्टरप्ट भन्ने टपिक छ। फर्स्ट अफ अल इनपुट आउटपुटतिर ध्यान दिउँ। आइओ कम्युनिकेसन कसरी हुन्छ त कम्प्युटरमा, हाम्रो बेसिक कम्प्युटरमा है, एकोर्डिङ टु आवर बेसिक कम्प्युटर आइओ कम्युनिकेसन कसरी हुन्छ। सो आइओ कम्युनिकेसनको लागि वी नो द्याट देयर आर टू रेजिस्टर्स। आउट आर भनेको के हो त आउटपुट रेजिस्टर, आइएनपिआर भनेको त इनपुट रेजिस्टर हो। यो दुईटा रेजिस्टर के हुन्छ त एक्युमुलेटरसँग कनेक्टेड भएको हुन्छ डाइरेक्टली। सो यो इनपुट रेजिस्टर र आउटपुट रेजिस्टर सँगसँगै देयर आर टू फ्ल्याग्स, देयर आर टू फ्लिप फ्लप्स है। एफजिओ भनेको के हो त आउटपुट फ्ल्याग भयो, एफजिआई भनेको के हो त इनपुट फ्ल्याग भयो। सो एफजिआई भनेको जब कुनै पनि इनपुट अभाइलेबल हुन्छ फ्रम एनी इनपुट डिभाइस त्यतिखेर एफजिआई के हुन्छ त 1 हुन्छ। इनपुट रेजिस्टरमा त्यो इनपुट आएर बस्छ, एफजिआई 1 हुन्छ। एक्युमुलेटरले त्यो डेटा पढेपछि के हुन्छ त एफजिआई 0 हुन्छ। ओके, सिमिलरली एफजिओ को पनि त्यही हो। केही कुरा आउटपुटको लागि यहाँ आउटपुट डिभाइस रेडी छ भने एफजिओ के हुन्छ त 1 हुन्छ। सो आउटपुट ट्रान्समिट गरेपछि एफजिओ के हुन्छ त 0 हुन्छ। इट वर्क्स लाइक द्याट। सो आउटपुट अभाइलेबल छ, एफजिओ 1 भयो, आउटपुट दियो एफजिओ के हुन्छ त 0 हुन्छ। सो इनपुट अभाइलेबल छ इनपुट रेजिस्टरमा, एफजिआई के हुन्छ त 1 हुन्छ। इनपुट दियो एफजिआई के हुन्छ त 0 हुन्छ। किबोर्डबाट कुनै पनि क्यारेक्टर प्रेस भयो भने ट्रान्समिटर इन्टरफेसले त्यसलाई इनपुट रेजिस्टरमा स्टोर गराइदिन्छ। त्यसपछि एफजिआई के हुन्छ त 1 हुन्छ। यो एफजिआई 1 भएको बेला जतिसुकै किबोर्ड दबाए पनि इनपुट रेजिस्टरको कन्टेन्ट अब चेन्ज हुनेवाला छैन। सो जब एक्युमुलेटरले यो कन्टेन्ट पढ्छ इनपुट रेजिस्टरको त्यतिखेर बल्ल एफजिआई 0 हुन्छ अनि बल्ल किबोर्ड प्रेस गरेपछि अर्को इनपुट आउँछ। सो आउटपुट रेजिस्टरको काम पनि सेम त्यही तरिकाको हो तर इन अपोजिट डिरेक्सन। एफजिआई को ठाउँमा एफजिओ युज हुन्छ। सो एफजिओलाई चाहिँ के गर्न सकिन्छ त सेट र क्लियर गर्न सकिन्छ। त्यसरी नै है, आउटपुट अभाइलेबल छ इट इज सेट, आउटपुट इज ट्रान्सफर्ड इट इज क्लियर्ड। ओके, अनि देन अब हेरौँ। अब यो चाहिँ प्रोसेस भनेको एकदम टेडियस छ कि हाम्रो चाहिँ प्रोसेसर चाहिँ यो इनपुट आउटपुटलाई नै मोनिटर गर्नमा बिजी भइरहेछ। केमा बिजी हुन्छ भन्दाखेरि सो यो इनपुट फ्ल्याग र आउटपुट फ्ल्याग चेक गरेको गरे हुन्छ हाम्रो प्रोसेसरले। जहिले पनि इनपुट फ्ल्याग आउटपुट फ्ल्याग चेक गरेको चाहिँ यसैमा बिजी हुन्छ कि इनपुट आउटपुटको काममा चाहिँ यसैलाई चाहिँ चेक गरेको गरे हुन्छ, यसैमा बिजी भएको भए हुन्छ। अब कस्तो हुन्छ भन्दाखेरि प्लस एडिसनली के हुन्छ त इनपुट आउटपुट डिभाइसको स्पिड एकदमै कम हुन्छ, प्रोसेसरको स्पिड त्यसको कम्पेरिजनमा एकदमै धेरै हुन्छ। सो इनपुट आउटपुटले चाहिँ फर इक्जाम्पल 1 सेकेन्डमा 10 वटा क्यारेक्टर ट्रान्समिट गर्छ भने एउटा क्यारेक्टरदेखि अर्को क्यारेक्टर बिचको डिफरेन्समा चाहिँ 5000 10,000 कति हजार पटक चाहिँ यसले के गर्छ त चेक गरिसकेको हुन्छ यो फ्ल्याग। द्याट मिन्स टाइम त्यत्तिकै वेस्ट भइरहेछ क्या। इनपुट डिभाइसको चाहिँ स्पिड कम भएको कारणले त्यो एउटा क्यारेक्टरदेखि अर्को क्यारेक्टर पठाउने इन्टरभलमा प्रोसेसरले त्यत्तिकै आफ्नो साइकल त्यहाँ पर्खेर इनपुटलाई पर्खेर वेस्ट गरिरहेको छ। सो दिस इज भेरी इनइफिसियन्ट। यसलाई पोलिङ भन्छ। इनपुटलाई पर्खेर बस्नु भनेको द्याट इज कल्ड पोलिङ। अब यसको सोल्युसन भनेको के हुन्छ त इन्टरप्ट हुन्छ। सो नेक्स्ट टपिक वी आर गोइङ टु स्टडी इज अबाउट इन्टरप्ट। कसरी चाहिँ यो कुरालाई इन्टरप्टले सल्भ गर्छ भन्ने कुरा छ है यहाँ। सो इन्टरप्ट युज गर्दाखेरि के हुन्छ त इन्टरप्टको प्रोपर्टी यु हेभ स्टडिड इन माइक्रो प्रोसेसर एज वेल है। इन्टरप्ट भनेको के हो त नर्मल प्रोग्रामको फ्लोलाई इन्टरप्सन गर्ने एउटा सर्भिस हो। जब इन्टरप्ट आउँछ त्यतिखेर के हुन्छ त प्रोसेसरले जुन काम गरिरहेको हुन्छ त्यो कामलाई एउटा ठाउँमा स्टोर गर्छ अनि त्यसपछि त्यो आएको इन्टरप्टलाई सर्भिस दिन्छ अनि त्यसपछि फेरि ब्याक टु जुन काम गरिरहेको छ त्यहीँ आएर फेरि के गर्छ त आफ्नो नर्मल काम कन्टिन्यू गर्न थाल्छ। सो इन्टरप्ट भनेको बिचमा डिस्टर्बेन्स हो केही काम गरिराख्दाखेरि प्रोसेसरले, लाइक इट्स नेचुरल मिनिङ है। सो लेट्स सी अब हाम्रो बेसिक कम्प्युटरमा यो इन्टरप्ट सिस्टम कसरी डिजाइन भएको छ त। ओके, सो अब यो एउटा फ्लो चार्टमा हेरौँ। यो अलि सानो देख्छ तिमीहरूले। ओके, यहाँ हेरौँ। यो फ्लो चार्टमा यदि इन्टरप्ट फेसिलिटी अभाइलेबल गर्ने हो भने हामीसँग दुईटा फ्लिपफ्लप अभाइलेबल हुन्छ अब इन्टरप्ट फेसिलिटीको लागि। एउटा भनेको आइइएन द्याट मिन्स इन्टरप्ट इनेबल फ्ल्याग, जसले चाहिँ के सिग्निफाई गर्छ त हाम्रो प्रोग्राममा इन्टरप्ट इनेबल छ कि छैन भनेर सिग्निफाई गर्छ।
अर्को फ्लिप फ्लप छ आर भन्ने फ्लिप फ्लप। यदि इन्टरप्ट आएको छ भने आर को भ्यालु 1 हुन्छ, यदि इन्टरप्ट आएको छैन भने आर को भ्यालु 0 हुन्छ। ओके, सो जब मानौ हाम्रो चाहिँ कम्प्युटर चाहिँ के छ त नर्मल एक्जिक्युसन भइरहेछ, अहिलेसम्म इन्टरप्ट आएको छैन, सो आर को भ्यालु 0 छ। फेच डिकोड इन्स्ट्रक्सन साइकलमा गयो। ओके, अब यहाँ हेर यो दुईटा एरो यसरी दिएको छ, द्याट मिन्स दिस थिङ्स आर डन प्यारलली। ओके, सो इन्स्ट्रक्सन फेच हुन्छ, डिकोड हुन्छ, अनि त्यसपछि यो एक्जिक्युट हुन्छ। सँगसँगै के हुन्छ त इन्टरप्ट इनेबल फ्ल्याग चेक गर्छ। यदि प्रोग्रामरले इन्टरप्टलाई इनेबल गरेको छैन भने फेच हुन्छ, एक्जिक्युट हुन्छ, एन्ड देन इट कम्स ब्याक टु इट्स नर्मल अपरेसन। यदि प्रोग्रामरले इन्टरप्टलाई चाहिँ इनेबल गरेको छ भने आइएन को भ्यालु कति हुन्छ त 1 हुन्छ, यो फ्लिप फ्लपको भ्यालु। एन्ड देन के हुन्छ त यसले इन्टरप्ट इनेबल गरेको छ भने एफजिआई र एफजिओ भन्ने यो फ्ल्यागलाई चेक गर्छ। यिनीहरू मध्ये कुनै पनि फ्ल्याग एउटा 1 छ भने द्याट मिन्स इनपुट आउटपुट इन्टरप्ट इज अभाइलेबल भनेर सिग्निफाई गर्नु पर्यो। सो यो आर को भ्यालु यसले के गरिदिन्छ त 1 सेट गरिदिन्छ। सो आर को भ्यालु 1 सेट हुँदाखेरि जब अब यो फेरि नेक्स्टमा आउँछ, यो एक्जिक्युसन कम्प्लिट गरेर जब फेरि यो नेक्स्टमा आउँछ, नेक्स्ट साइकलमा आउँछ, त्यतिखेर आर को भ्यालु त 1 छ। अब यो यतातिर ब्रान्च हुन्छ। आर को भ्यालु 1 भएपछि के हुन्छ त यसले के गर्छ त अब अहिले चाहिँ प्रोग्राम काउन्टरमा जुन भ्यालु छ, नेक्स्ट इन्स्ट्रक्सन जुन एक्जिक्युट गर्नुपर्ने हो त्यसलाई 0 मेमोरी लोकेसनमा स्टोर गर्छ फर्स्ट अफ अल। ओके, यहाँ ध्यान दिएर सुन है, यो हाम्रो प्रोसेसरको डिजाइन हो, हामीहरूले चाहिँ इन्टरप्ट ह्यान्डल गर्ने फेसिलिटी यसरी डिजाइन गरेको छ। सो नेक्स्ट टाइम आएपछि आर को भ्यालु 1 भएपछि द्याट मिन्स इन्टरप्ट आयो। अब इन्टरप्टलाई ह्यान्डल गर्नुभन्दा अगाडि नेक्स्ट इन्स्ट्रक्सन जुन एक्जिक्युट हुनुपर्ने छ त्यसलाई 0 मेमोरी लोकेसनमा स्टोर गर्छ। त्यसपछि मेमोरी लोकेसन 1 मा के हुन्छ त ब्रान्च हुन्छ। ओके, त्यसपछि मेमोरी लोकेसन 1 मा ब्रान्च हुन्छ बाई सेटिङ द प्रोग्राम काउन्टर टु 1। सो यो जुन मेमोरी लोकेसन 1 छ, यो मेमोरी लोकेसन 1 मा चाहिँ के हुन्छ त इनपुट आउटपुट जुन एक्जिक्युट गर्ने प्रोग्राम छ, इनपुट आउटपुट ह्यान्डल गर्ने जुन प्रोग्राम छ, त्यो प्रोग्रामको एड्रेस बसेको हुन्छ यो मेमोरी लोकेसन 1 मा। त्यो प्रोग्राममा चाहिँ मुभ हुने इन्स्ट्रक्सन बसेको हुन्छ यो मेमोरी लोकेसन 1 मा। देयरफोर जब आर को भ्यालु 1 हुन्छ त्यतिखेर इट इज स्योर द्याट इनपुट आउटपुट केही अभाइलेबल छ। प्रोग्राम काउन्टरको कन्टेन्ट भनेको रिटर्न हुने एड्रेस 0 लोकेसनमा छ। ओके, सो त्यो स्टोर गर्ने 0 लोकेसनमा स्टोर गर्ने। त्यसपछि प्रोग्राम काउन्टरमा चाहिँ 1 लोकेसन लोड गर्ने। लोकेसन 1 को कन्टेन्ट लोड भएपछि त्यसले सिधा कहाँ पुर्याइन्छ त हाम्रो कन्ट्रोललाई इनपुट आउटपुटको एउटा सब रुटिनमा पुर्याइदिन्छ। एन्ड देन आइओ प्रोग्राम गेट्स एक्जिक्युटेड, अनि फेरि के हुन्छ त यो ब्याक टु यहाँ रिटर्न आएर ओरिजिनल इन्स्ट्रक्सनलाई रिकभर गर्छ। अगाडिको जुन नेक्स्ट इन्स्ट्रक्सन एक्जिक्युट हुनुपर्ने M0 को त्यसलाई रिकभर गर्छ। एन्ड देन इट एक्जिक्युट्स इट्स नर्मल फ्लो है, अगाडिकै नर्मल फ्लोमा जान्छ। त्यो कसरी हुन्छ डिटेलमा अब हेर्छौँ हामीले। ल यहाँ हेर, यो कन्टेन्ट यो डायग्राममा हेरौँ कसरी हुन्छ। त्यो फ्लो चार्टलाई अझै डिटेलमा यो डायग्रामले रिप्रेजेन्ट गरेको छ। सो फर्स्ट अफ अल मेमोरी लोकेसन 0 खाली छ अहिले। 1 मा चाहिँ के छ त ब्रान्च अनकन्डिसनल्ली टु डाइरेक्ट एड्रेसिङ हो 1120 छ। सो 1 लोकेसनमा मैले तिमीहरूलाई भनिहालेँ एउटा इन्स्ट्रक्सन हुन्छ जसले चाहिँ हामीलाई डाइरेक्ट कहाँ पुर्याउँछ त आइओ ह्यान्डल गर्ने प्रोग्राममा पुर्याउँछ। सो ब्रान्च अनकन्डिसनल्ली टु 1120 लोकेसनमा के छ त आइओ प्रोग्राम छ। सो जब फर इक्जाम्पल 255 मा चाहिँ हाम्रो इन्टरप्ट आयो अरे, ठिक छ, 255 नम्बरको इन्स्ट्रक्सन एक्जिक्युट गर्दाखेरि इन्टरप्ट आयो अरे 255 एक्जिक्युसन हुँदाखेरि। त्यसपछि के हुन्छ त प्रोग्राम काउन्टरमा हाम्रो वी नो द्याट 256 स्टोर भएको हुन्छ। अगाडि भने जस्तै प्रोग्राम काउन्टरको जुन कन्टेन्ट छ त्यो मेमोरी लोकेसन 0 मा स्टोर हुन्छ आफ्टर द इन्टरप्ट है, दिस इज आफ्टर द इन्टरप्ट 0 मा स्टोर हुन्छ। यो 0 मा स्टोर भएपछि प्रोग्राम काउन्टरको भ्यालु 1 सेट हुन्छ। सो दिस इज द नेक्स्ट इन्स्ट्रक्सन टु गेट एक्जिक्युटेड। अब जब यो एक्जिक्युट हुन्छ त्यतिखेर वी हेभ एन अनकन्डिसनल ब्रान्च इन्स्ट्रक्सन 1120 मा फेरि के हुन्छ त प्रोग्राम काउन्टरको कन्टेन्ट लोड हुन्छ। अनि त्यसपछि 1120 लोकेसनमा आइओ प्रोग्राम रहेछ। यो आइओ प्रोग्राम के हुन्छ त एक्जिक्युट हुन थाल्छ।
सो एक्जिक्युट भएपछि के हुन्छ त यो सबै एक्जिक्युट भइसकेपछि यहाँ हेरौँ यहाँ 1 छ द्याट मिन्स इन्डाइरेक्ट एड्रेसिङ ब्रान्च अनकन्डिसनल्ली टु 0 सो 0 एड्रेसमा चाहिँ कहाँ ब्रान्च हुनुपर्ने हो त्यहाँको एड्रेस छ सो 0 एड्रेसमा के छ त 256 छ सो यो ठाउँमा इफेक्टिभ एड्रेस अफ अपरेन्ड भनेको कति हुन्छ त 256 इफेक्टिभ मेमोरी लोकेसन है हाम्रो टार्गेट एड्रेस भन्छ त्यसलाई एक्ज्याक्ट वर्डमा सो 256 मा हाम्रो के छ त 256 हाम्रो के हो त टार्गेट एड्रेस हो सो 0 भनेको के हो त हाम्रो इन्डाइरेक्ट एड्रेस हो दिस इज इन्डाइरेक्ट एड्रेसिङ यहाँ चाहिँ अब के हुन्छ त टार्गेट एड्रेसले रिप्लेस हुन्छ नाउ वी ब्रान्च अनकन्डिसनली टु टार्गेट एड्रेस भनेको 256 मा एन्ड देन अगेन द मेन प्रोग्राम एक्जिक्युट्स सो दिस इज हाउ 255 मा इन्टरप्ट आयो यहाँ प्रोग्राम काउन्टरको कन्टेन्ट स्टोर गर्यो त्यसपछि यहाँ जम्बो अनकन्डिसनल्ली यो एक्जिक्युट भयो त्यसपछि इन्डाइरेक्ट मोडमा अनकन्डिसनल ब्रान्च 0 लोकेसनमा भयो ओके सो 0 लोकेसनमा यो इन्डाइरेक्ट मोड हो देयरफोर 256 यहाँ आयो ब्रान्च अनकन्डिसनल्ली टु दिस 256 लोकेसन भयो 256 लोकेसनबाट अब फेरि हाम्रो प्रोग्राम के हुन्छ त कन्टिन्यू हुन्छ इन समरी 255 मा इन्टरप्ट आयो इन्टरप्टलाई ह्यान्डल गर्यो फेरि 256 देखि हाम्रो मेन प्रोग्राम एक्जिक्युट हुन थाल्यो सो दिस इज आवर कम्प्लिट इन्टरप्ट साइकल सो यो जुन फ्लो चार्टमा यताको साइडमा जे भइरहेको छ त्यसलाई यो डायग्रामले एक्सप्लेन गरेको छु यो मेमोरी डायग्रामले मेमोरीमा के भइरहेछ भनेर सो अब यो जुन छ इन्टरप्ट साइकल यसको लागि आरटिएल हेरौँ सो आरटिएल इन्टरप्ट साइकलको लागि आरटिएल सो वी नो द्याट यतातिर त के हुन्छ यो फेच एन्ड डिकोड इन्स्ट्रक्सन भनेको के हुन्छ त T0 देखि T3 सम्म जान्थ्यो एन्ड देन T4 मा बल्ल एक्जिक्युट हुन थाल्थ्यो ओके 0 भएको बेला सो 1 भएको बेला के हुन्छ त T0 देखि नै स्टार्ट हुन्छ है हाम्रो के हुन्छ हेरौँ r को भ्यालु 1 भएको बेला ओके अब यहाँ हेरौँ सो फर्स्ट अफ अल इन्टरप्ट साइकलमा इन्टरप्ट आयो भनेर कसरी डिटेक्ट गर्ने त सो वी नो द्याट T0 T1 T2 T2 साइकलसम्म हाम्रो के हुन्छ त फेच र डिकोडै चलिरहेको हुन्छ ओके T3 मा चाहिँ इफेक्टिभ एड्रेस हुन्छ है मेमोरी त्यो रिफरेन्समा T0 T1 T2 मा के हुन्छ त हाम्रो चाहिँ फेच एन्ड डिकोडै हुन्छ यहाँ T3 सम्म भनेको छु T2 सम्म चाहिँ फेच एन्ड डिकोड हुन्छ सो यो ठाउँमा इन्टरप्टको फेसिलिटी छैन सो देयरफोर यो बाहेक अरु जुनसुकै टाइमको सिग्नलमा यदि IEN 1 छ द्याट मिन्स यदि यो 1 छ र FGI अथवा FGO मा कुनै पनि 1 छ भने त्यतिखेर के हुन्छ त यो R इक्वल्स टु 1 सेट हुन्छ देयरफोर T0 T1 T2 बाहेक भनेको यो तीनटैको कम्प्लिमेन्ट भनेको यी बाहेक अरु जुनसुकै टाइमिङ सिग्नलमा पनि यदि इन्टरप्ट इनेबल 1 छ र FGI र FGO मा कुनै पनि बिट सेट भएको छ भने हामीले के गर्छौं त इन्टरप्ट आयो भनेर R लाई चाहिँ 1 भ्यालु सेट गर्छौं सो यसपछि जब यो साइकल चाहिँ यताबाट ब्याक आउँछ यतातिर सो R1 हुन्छ अब यो यतातिरको ब्रान्च हाम्रो अपरेसनमा आउन थाल्छ यो राइट साइडको ब्रान्च सो लेट्स सी यो राइट ह्यान्ड साइडको ब्रान्चमा के हुन्छ त R1 भएको बेला R1 त हुनै पर्यो अब्भियसली अब इन्टरप्ट साइकल चल्यो सो T0 मा चाहिँ के हुन्छ त T0 मा मैले यो डायग्राममा एक्सप्लेन गरे जस्तै यो मेमोरी डायग्राममा एक्सप्लेन गरे जस्तै R1 भएको बेला T0 साइकलमा के हुन्छ त एड्रेस रेजिस्टरमा 0 भन्ने कन्टेन्ट आएर बस्छ 0 आएर बस्छ त्यसपछि प्रोग्राम काउन्टर जुन छ त्यसको भ्यालु टेम्पोररी रेजिस्टरमा जान्छ ओके एन्ड देन एड्रेस रेजिस्टरले जुन पोइन्ट गरेको एड्रेस छ 0 लोकेसन त्यो 0 लोकेसनमा चाहिँ टेम्पोररी रेजिस्टर भन्नुको अर्थ प्रोग्राम काउन्टरको भ्यालु आएर बस्छ क्लियर छ इन सर्ट के भयो त प्रोग्राम काउन्टरको जुन भ्यालु छ त्यो चाहिँ 0 एड्रेस लोकेसनमा बस्यो बाइ दिस 3 अपरेसन एउटा दुईटा यो तीनटा माइक्रो अपरेसनले गर्दाखेरि के भयो त हाम्रो प्रोग्राम काउन्टरको भ्यालु चाहिँ यो मेमोरी एड्रेसको 0 लोकेसनमा गएर बस्यो त्यसपछि फेरि के भयो त प्रोग्राम काउन्टरको भ्यालु 0 सेट गरिदिएको छ अब जब नेक्स्ट टाइमिङ सिग्नल आउँछ त्यतिखेर प्रोग्राम काउन्टर 1 ले इन्क्रिमेन्ट हुन्छ 1 ले इन्क्रिमेन्ट भएपछि के हुन्छ त यो सिधा इन्टरप्ट को चाहिँ ह्यान्डल गर्ने इन्टरप्ट सर्भिस रुटिनमा जान्छ
है इन्टरप्ट सर्भिस रुटिन भनेको इन्टरप्ट चाहिँ ह्यान्डल गर्ने प्रोग्राममा जान्छ एन्ड देन के हुन्छ त इन्टरप्ट इनेबल फेरि 0 हुन्छ आर फेरि 0 हुन्छ बिकज वी आर अलरेडी सर्भिसिङ द इन्टरप्ट सो इन्टरप्ट इनेबल पनि 0 हुन्छ आर पनि 0 हुन्छ एन्ड देन सिक्वेन्स काउन्टर पनि के हुन्छ त 0 हुन्छ फेरि अर्को पटक फेच र एक्जिक्युट साइकल सुरु हुन्छ जब प्रोग्रामरलाई फेरि इन्टरप्टको कुरा चाहिँ प्रोभाइड गर्न पर्यो भने उसले के गर्छ त एक्सप्लिसिटली आइएन भन्ने फ्ल्यागलाई 1 सेट गर्छ है अनि त्यसपछि एफजिआई एफजिओ कुनै 1 छ भने आर पनि के त 1 सेट हुन्छ एन्ड देन अगेन दिस इन्टरप्ट साइकल कन्टिन्युज ओके सो दिस इज अल अबाउट द इन्टरप्ट साइकल है इनपुट आउटपुट इन्टरप्ट साइकल अझै डिटेल चाहियो भने तिमीहरूले चाहिँ भिडियोमा हेर्न सक्छ सरी तिमीहरूले चाहिँ यो तलको टेक्स्टहरुमा हेर्न सक्छ यहाँको सो यो टेक्स्टमा हेर्न सक्छ अझै डिटेल चाहियो भने बुकमा हेर मैले त्यही भन्ने है बुकै हो सबभन्दा मेन यी सबै रिसोर्स बुकैबाट आएको हो